हिन्दीमा एउटा भनाइ छ, भगवान् जब देता है तो छप्पर फाड्क देता है। यो कथा सुरु गरौँ भारतको नागपुर स्थित सडक किनाराबाट, जहाँ एक मामुली केटो चिया बेचिरहेका छन्। यस्तैमा उनी कहाँ चिया पिउन नयाँ ग्राहक देखा पर्छन्। सधैँ झै उनले आफ्नै शैलीमा चिया उमाल्छन्, गिलासमा खन्याउँछन् र ग्राहकको हातमा टक्र्याउँछन्। चिया पिउन आउँछन्, कस्तो मान्छे आउँछन् उनलाई मतलबै हुन्न। उनलाई त यति मात्र मतलब हुन्छ कि कसरी आफ्नो पाककलामा इन्जोय गर्न पाऊ। भोलिपल्ट उनलाई थाहा हुन्छ आफ्नो हातले चिया पिलाएका ग्राहक सामान्य होइनन्, यो युगकै एक उच्च श्रेणीका व्यक्ति हुन्, अर्थात् बिल गेट्स। माइक्रोसफ्टका सहसंस्थापक कुनै दिन आफ्नो दोकान अघिल्लातिर उभिएर चिया माग्छन् भन्ने कुरा उनले सायदै कल्पेका थिए। तर जीवनमा कहिलेकाहीँ यस्तै भइदिन्छ। यो कथा हो सुनिल पाटिलको, जो डल्ली चियावालाको नामले अहिले जताततै चर्चित छन्। भारतीय मिडियाका अनुसार डल्लीले सडकमा उभिएर चिया बेच्न थालेको 17 वर्ष भयो। डल्ली खासमा कोही होइनन्, मात्र चियावाला हुन्। उनले उल्टै गरेका पनि केही होइनन्, मात्र चिया बेचेका हुन्। यस्तो काम गर्ने कति छन्, कति किन चियावालाकै चर्चा भयो त? किनभने चिया बनाउनु र बेच्नु उनको व्यापार मात्र थिएन, सम्भवत बाध्यता थियो, र बाध्यतालाई उनले रहरमा बदले, रहरलाई कलामा। हो, चियावालाले चियामा चिनी, रङ्ग र मसाला मात्र मिसाएनन्, खासमा त उनले त्यसमा कला मिसाइदिए। जब काम वा कसैको पेसा व्यवसायमा कला मिश्रण हुन्छ या त्यो मिल्न जान्छ, त्यो सुन्दर र सम्मोहित हुन पुग्छ। डली चियावालाको हकमा यस्तै भएको हो। बिल गेट्सले आफ्नो सामाजिक सञ्जालमा चायवालाको फोटो पोस्ट गर्दै लेखेका थिए, भारतमा तपाईँ जताततै इनोभेसन देख्न सक्नुहुन्छ, यहाँसम्म कि एक सामान्य चिया बनाउनेमा पनि। पक्कै पनि डल्ली चायवालाको पाककलामा नवीनतम थियो। घन्टो उभिएर उनी यसरी चिया उमाल्थे, जसले ग्राहकलाई सम्मोहित बनाउँथ्यो। अन्तः ग्राहकहरू उनको हातबाट पाक्ने स्वादिलो चियाको प्रतीक्षा मात्रै गर्दनथे, हतपत मोबाइल झिकेर भिडियो बनाउँथे, सेल्फी खिच्थे र रमाउँथे। यसरी नै चायवाला सर्वत्र छाएका थिए सोसल मिडियामा। अहिले मिडियाहरूले यी साधारण युवकको जन्मकुण्डली नै खोतल खातल पारिरहेका छन्। उनी को हुन्, कहाँबाट आए, कहाँ जन्मिए, कसरी यहाँसम्म आइपुगे, यति मात्र होइन उनी कति सम्पत्तिका मालिक हुन्, दैनिक कति कमाई गर्छन्। भनिन्छ उनको दैनिक कमाई 3500 भारूभन्दा माथि छ। त्यसबाहेक उनी सामाजिक सञ्जालबाट पनि आय आर्जन गर्छन्। काम जस्तो सुकै होस्, त्यसलाई सम्मान गर्न सकियो भने सो कामले जीवनलाई सुमधुर बनाइदिन्छ। डली चायवालाको जीवनले यही भन्छ। भारतका त्यही डली चायवाला जो स्टाइलिस तरिकाले चिया पकाएर भाइरल भएका थिए, अहिले नेपालमा छन्। नेपालको पर्यटक प्रवर्धनका लागि ग्लोबल इनोभेसन पार्टनर्सले उनलाई लाखौँ खर्च गरेर नेपाल निम्त्याएको हो। भदौ 31 गते झापा आइपुगेका डलीलाई 5-तारे होटल मेची क्राउन प्लाजामा राखिएको थियो, जहाँ उनले आफ्नो चर्चित शैलीमा चिया पनि पकाए। अब उनलाई काठमाडौँ ल्याइएको छ, जसका लागि ग्लोबल इनोभेसन पार्टनर्सका आरिफ अलीले कार्यक्रमको व्यवस्थापन गरेका थिए। डली चायवालाका साथ 2 बडीगार्ड र 1 म्यानेजर हुन्छन्, र उनको नेपाल यात्रा महँगो रहेको भए पनि खर्चको विवरण सार्वजनिक गरिएको छैन। बिल गेट्सले G7 बैठकको क्रममा डलीको चिया पिएको भिडियो आफ्नो पेजमा साझा गरेपछि डली विश्वभर चर्चामा आएका हुन्। अहिले उनी विभिन्न देशहरूमा यात्रा गरिरहेका छन्, यद्यपि उनको पुरानो पेसा चिया बेच्ने नै हो।